नमस्कार। आचार्य श्री पथिक भन्नुहुन्छ भने यो जुन कार्यक्रमको श्रृङ्खला छ त्यसमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज हामी यो नियमित श्रृङ्खला अन्तर्गत 13औं एपिसोडमा छौं भने त्रिभुजीय शिक्षा अन्तर्गत हामी 9औं श्रृङ्खलामा छौं, 9औं खण्डमा चाहिँ छौं। अस्तिको प्रसङ्गमा हामीले चाहिँ अहिलेको जुन योग दिवस चलिरहेको छ यसको सन्दर्भमा पारेर र त्रिभुजीय शिक्षाको अत्यन्त महत्त्वपूर्ण पाठ, अत्यन्त महत्त्वपूर्ण अंग हामीले आत्मशिक्षाको कुरा उठाएका थियौं र आत्मशिक्षा सम्बन्धी मान्छेका मान्यताहरू र जानेका पाठहरू के कस्तो स्थितिमा छन् त? अहिले हाम्रो पोजिसनिङ कस्तो छ? हामी कुन धरातलमा उपस्थित छौं त? के हामी आत्मालाई चाहिँ सही ढंगले विश्लेषण गर्न सक्ने अथवा यसको अनुसन्धान गर्न सक्ने स्थितिमा छौं त भन्ने कुराहरुको चर्चा गर्ने क्रममा कहाँसम्म हामी पुगेका थियौं त भन्दाखेरि करिब करिब 99% मान्छेहरू आत्माको समर्थन या विरोधमा त छन्, तर समर्थन र विरोध भनेको यसलाई हामीले भनेका थियौं कि यो एक सैद्धान्तिक पक्षधरता मात्रै हो अथवा विरोध मात्रै छ, तर यसले आत्माको सत्यलाई जानेको अर्थ चाहिँ लाग्दैन। जब सत्य आफ्नो हातमा लाग्छ त्यसपछि विरोध गर्नुपर्ने आवश्यकता रहँदैन। र भनाइ के छ त भन्दाखेरि आचार्य श्री पथिक भन्नुहुन्छ कि जहिले पनि विवादहरू भनेको काल्पनिक कुरामा हुन्छ, तथ्यमा कहिले पनि विवाद हुँदैन। हामी सामान्य चीजहरू हेरौं, वस्तुगत संसारमा पनि चाहे त्यो आस्तिक होस् या नास्तिक होस्, कुनै पनि अब्जेक्ट चाहे त्यो रुख होस् अथवा जनावर होस् अथवा वस्तु होस्, त्यसको लागि खासै त्यस्तो धेरै ठूलो विवाद हुँदैन। तर त्योसित अन्तर्सम्बन्धी जब कल्पना गर्नुपर्ने अथवा अनुमान गर्नुपर्ने कुराहरू आउँछ त्यसपछि त्यहाँ चाहिँ विवादको सिर्जना हुन्छ। त्यसैले यी सबै खालका विवादहरूबाट मुक्त हुनुको लागि चाहिँ सबैभन्दा सजिलो तरिका त के हो त भन्दाखेरि विज्ञानको सहारा लिनु जरुरी छ। र अब आत्मशिक्षा अथवा अध्यात्मको शिक्षा भनौं अथवा यसलाई पृष्ठपोषण दिने योग शिक्षा होस्, त्यो योग शिक्षामा पनि विज्ञानलाई चाहिँ घुसाउन जरुरी छ। किनकि हामी अहिले अब 21औं शताब्दीमा आइसकेका छौं, विज्ञान र प्रविधिको युगमा आइसकेका छौं र विज्ञान भन्नाले अहिलेको एक दिशामा मात्रै लगिएको जुन विज्ञान छ, पदार्थगत रूपमा मात्रै लगिएको विज्ञान छ, त्यसलाई मात्र विकसित गरियो। दोस्रो विज्ञानलाई चाहिँ हामीले सही ढंगले विकास गर्न सकेनौं। त्यसकारणले गर्दाखेरि यसमा चाहिँ धेरै ठूलो विकृति आयो भन्ने कुराहरु छ। र आज विशेष गरी हिजो हामीले जुन अहिले योग दिवसको जुन सन्दर्भ परिरहेको छ, यो सन्दर्भमा पनि नेपालमा योग शिक्षाको लागि जुन बहस चलिरहेको छ, सो यो विषयलाई त्यसैसित सन्दर्भ जोडेर चाहिँ मैले आज आत्मशिक्षाको केही अरु पक्षहरूलाई पनि चर्चा गर्न गइरहेको छु। आचार्य श्री पथिक भन्नुहुन्छ कि योग शिक्षामा समय समयको खण्ड खण्डमा चाहिँ योग ऋषिहरू उत्पन्न हुनुहुन्छ र उहाँले त्यति बेला चलेको विकृतिहरूलाई चाहिँ तोड्दिनुहुन्छ। तर फेरि केही समयपछि जब विकृति तोडेको केही समयको खण्डसम्म त त्यसले चाहिँ सही ढंगले चाहिँ विद्यालय अगाडि बढ्छ, तर त्यसपछि फेरि केही समयपछि जस्तो विकृति आउँछ। जस्तो यो नेपाल भारत खण्डमा कि सुरुमा जुन सदाशिवको सूत्रहरू तन्त्र योगको रूपमा जुन विकास भयो, हामी सुन्छौं कि 108 वटा त उहाँका ध्यान सम्बन्धी, योग सम्बन्धी शिवले पार्वतीलाई दिएका शिक्षाको आधारमा तन्त्र योगका कुराहरू यहाँ उल्लेखित छन्। तर पछि त्यो तन्त्रमा चाहिँ धेरै ठूलो विकार र विकृतिहरू आयो, धेरै ठूला विसंगतिहरू आए। यसलाई मागी खाने वस्तुको रूपमा लियो र हामी अहिले पनि देख्छौं हाम्रो जनजीवनमा थुप्रै खालका यस्ता जोगीहरू भेट्छौं जो विकृत मानसिकताबाट पीडित हुन्छन्, हैन? र जोगी बन्ने भन्ने कुरा सोच्न बित्तिकै अहिलेको आम मानसमा कस्तो खालको धारणा छ भन्दाखेरि पहिला त्यसले जुन इज्जत पाएको थियो, स्थान पाएको थियो, योग गर्ने मान्छेहरूले जस्तो तरिकाको समाजमा जुन तरिकाको एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्थे भने पछिल्लो समयमा जब विकृतिले समात्छ, अब मगन्ते आयो, अब जोगी आयो, हैन? यो बच्चाहरूलाई डराउन दिने जस्तो चीजहरू बन्न गयो कि अब जोगी आयो, हैन? कान्छीरेको जोगी आयो अथवा यो आयो भन्ने तरिकाले त्यो किन त्यस्तो इमेज बन्न गयो त भन्दाखेरि यो विषयलाई चाहिँ अब मागी खाने भाँडो बनाइयो, हैन? र यसमा तन्त्रका नाउँमा अझ धेरै बढी भ्रष्टाचरणको समस्याहरू देखा पर्यो।
है। जुन विशुद्ध एउटा ज्ञान थियो त्यो ज्ञानलाई कहिले पनि जब सूचनामुखी ढङ्गले लगिन्छ र यसलाई चाहिँ जब आफ्नो मागी खाने आफ्नो स्वार्थ पुरा गर्ने माध्यम बनाइन्छ अथवा तथाकथित पण्डितहरूले यसलाई चाहिँ जब मैले जानेको छु भन्ने तरिकाले प्रस्तुत गर्छ तर व्यावहारिक रूपमा चाहिँ त्यसको प्रयोग जब देखा पर्दैन त्यसपछि यसको विकृतिहरू देखा पर्छ। र तन्त्रमा त्यस्तै भगवत गीताका कुरा सूत्रहरूमा पनि यस्तो खालको अपव्याख्या हुने गरेको छ। हामीले सुनेका छौँ कर्मयोगको सन्दर्भमा कृष्णले भनेको कुरालाई चाहिँ कसरी लिएको छ त। कृष्णले भनेको कुराहरू के थियो त भन्दाखेरि कर्ममा तिम्रो अधिकार छ, फल पुरस्कार हो भन्ने कुरा थियो भने त्यसलाई चाहिँ विकृत ढङ्गले कसरी लियो भने कर्म गर फलको आशा नगर, यसरी कर्मयोगलाई बुझियो हैन। र त्यसले गर्दाखेरि लामो समयसम्म देश नेपाल र भारत भाग्यमा निर्भर पर्ने भयो र भाग्यवादी बन्न गयो र हामीले जहाँ पुरुषार्थ गर्नुपर्ने थियो, जहाँ सङ्कल्पका साथ अगाडि बढ्नु पर्ने थियो त्यो गर्न सकेनौँ। हामी आलसी बन्यौँ, प्रमाद सहितको बन्यौँ, तामसिक बन्न गयौँ र हाम्रो गुणधर्म चाहिँ बढी जसो 90% भन्दा बढी चाहिँ तामसिक बन्न गयो। त्यसले गर्दाखेरि हामीले पुरुषार्थ गर्न सकेनौँ। पश्चिमी देशहरूले एउटा विज्ञानमाथि चाहिँ अनुसन्धान गर्दै गयो, बरु उनीहरूले प्रगतिमा गयो तर हामी भाग्यवादी भइदियौँ। यसरी योग विद्यालाई चाहिँ समय समयमा कालखण्डमा चाहिँ यस्तो एउटा विकृत रूप लिएको पाइन्छ। पछि यसलाई चाहिँ पतञ्जलिले चाहिँ एउटा सर्टेन समयको खण्डमा पतञ्जलिले फेरि योग विद्यालाई पुनर्जीवित गर्नुहुन्छ। पतञ्जलिले पुनर्जीवित गरिसकेपछि फेरि यसले यो योग विद्याले केही समयसम्म लामो ट्र्याक लिन्छ। त्यस्तै गौतम बुद्धले पनि यसलाई चाहिँ फेरि ट्र्याक गर्नुहुन्छ हैन। तर गौतम बुद्धका भिक्षुहरू अहिले फेरि मागी खाने लाइनमा धेरै जसो देखा पर्छ। कतिपय देशहरूमा त अब भिक्षुहरूले लाई चाहिँ को चिजहरूलाई चाहिँ ह्यान्डल गर्न राज्यलाई पनि समस्या परिरहेको छ। सो अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि समयमा जति बेला चाहिँ ऋषिहरू, द्रष्टाहरू, सम्बुद्ध रहस्यदर्शीहरू जन्मनुहुन्छ र त्यो सर्टेन समयको कालखण्डमा जति बेला त्यो एउटा जीवन्त परम्परा बनेको हुन्छ, जति बेला एक जीवन्त ज्ञानको धार चलिरहेको हुन्छ, त्यति बेला त विकार र विकृतिहरूले समस्या पार्दैनन्। तर केही समयपछि जब पण्डित पुरोहितहरू जन्म लिन्छन् अथवा त्यहाँ चाहिँ जब शोषणको एक सञ्जाल बन्न थाल्छ त्यसपछि त्यहाँ विकृति र विसङ्गति आउने कुराहरू उल्लेख छ। त्यस्तै जसरी बुद्धको शिक्षामा चाहिँ विकृति आयो, पतञ्जलिको शिक्षामा विकृति आयो, त्यस्तै पछिल्लो समय फेरि गोरखनाथ आउनुभयो। गोरखनाथले फेरि षडाङ्ग योगको माध्यमबाट कि फेरि योगलाई चाहिँ बिउझाउनु भयो, योगलाई जनमानसको चिज बनाउनु भयो, यति सरलीकृत ढङ्गले योगलाई लैजानु भयो हैन कि हामीले त्यसलाई चाहिँ उहाँको सूत्रहरू छ, हसिवा खेलिवा करिवा ध्यानम अहनिश कथिवा ब्रह्म ज्ञानम, यानि कि योगलाई ध्यानलाई हाँस्दै खेल्दै लैजान सकिन्छ भन्ने तरिकाले अत्यन्त सरलतम विधि बनाउनु भयो। तर पछि फेरि यही चिज चाहिँ एक गोरख धन्दाको रूपमा पनि लियो र अहिले थुप्रै गोरखपन्थीहरूले यो मार्गबाट च्युत भइकन अर्को दिशा समातेको देखा पर्छ। र यो हर समयमा यसरी कालखण्डमा चाहिँ योग विद्या फेरि विकसित हुने, फेरि लुप्त हुने, फेरि विकसित हुने, फेरि विकृति लिने गरिरहेको छ। र अहिले 21औं शताब्दीमा योग शिक्षाले फेरि नयाँ ढङ्गले प्रवेश पाएको छ र अहिले सबै ठाउँमा धेरै जसो मान्छेहरू रोगबाट मुक्तिको लागि, शोकबाट मुक्तिको लागि बिस्तारै बिस्तारै योगको सहारा लिने गरेको पाइन्छ हैन। र आचार्य शिवपथिक भन्नुहुन्छ जति बेला उहाँले योग शिक्षा प्रसार गर्दै हुनुहुन्थ्यो त्यति बेलाको समयमा योगको लागि चाहिँ मान्छेहरूलाई कन्भिन्स गर्न बहुत गाह्रो थियो, किनकि मान्छेहरू डराउँथे। एक त पुरानो विकृतिको कारणले गर्दाखेरि भने, दोस्रो कुरा के थियो त भन्दाखेरि यदि शारीरिक व्यायाम गर्नु छ भने पनि अन्य खालका व्यायामहरू गर्न ठिक छ तर योगासन किन गर्नु पर्यो भन्ने खालको, हामीलाई रोग लागेकै छैन, हामीलाई चिन्ता परेकै छैन हैन, यो तथाकथित विद्या हामीले किन सिक्नु पर्यो भन्ने थियो। तर पछिल्लो समय डाक्टरदेखि लिएर यो प्रचार गर्ने शैलीमा पनि परिवर्तन आएको कारणले गर्दाखेरि र प्रविधिमा पनि यसको व्यापकता बढेको कारणले गर्दाखेरि अहिले योगको कुराहरू अलिकति बढी शारीरिक स्वास्थ्यको लागि चाहिँ सबैभन्दा बढी उठेर आयो। र पछिल्लो समयले हामी त करिब 6 वर्ष भइसकेको छ कि संयुक्त राष्ट्र सङ्घले पनि योग
को जुन योगासन र प्राणायामको विधिबाट शारीरिक स्वास्थ्य आर्जन गर्ने कुरालाई चाहिँ एउटा बहुत मूल्य दिएर चाहिँ योग दिवसको रूपमा पनि लिएको छ। तर आचार्य श्री पथिक भन्नुहुन्छ कि योगासन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यानसम्मका सबै कुराहरू चाहिँ एक्चुअल वास्तविक योगको लागि भूमिका मात्रै तयार गर्छन् यिनीहरूले। त मुख्य योगको भूमिका त चेतनाको जागृति गरिकन व्यक्तिलाई चाहिँ यसको आत्यन्तिक सम्भावना, उच्चतम मानवीय चेतनामा लैजानु, भागवत चेतनासम्म लगेर मान्छेलाई सुख दुःखबाट पार पुर्याउनु, हैन, अखण्ड जागरणमा लैजानु, अखण्ड चेतनाको जागृतिमा लगेर मान्छेलाई सच्चित आनन्दको स्थितिमा ल्याउनु हो भन्ने कुराहरू गर्नुहुन्छ। खैर हामीले यो विभिन्न कालखण्डमा यस्तो खालको स्थितिहरूलाई देख्नु बुझ्नुले पनि हामीलाई के लाग्छ त भन्दाखेरि योग विद्यालाई यदि सही ढङ्गले लिन सक्यो भने यसले जसरी धर्म सम्प्रदायहरूमा खण्ड खण्डमा चाहिँ बाँडिएको मनुष्य छ त्यसलाई यसले जोगाउने छ, हैन। यो योग कुनै गुटफुट होइन, योग कुनै सम्प्रदाय पनि होइन, योग कुनै राजनीति पनि होइन। यो त के हो भने मनुष्यको स्वतन्त्रता, सफलता र सङ्कल्पलाई विकसित गर्ने विज्ञान हो। सुरुमा त यो निसन्देहबाट के अरे सन्देहबाट सुरुवात हुन्छ, किनकि त्यहाँ जबसम्म हामी जति बेला हामी अनुसन्धान गर्दै गएका हुन्छौँ त्यति बेला न हामीले यसलाई विश्वासको आधारमा सपोर्ट लिन्छौँ न अविश्वासको आधारमा लिन्छौँ, अनुसन्धानको रूपमा लिन्छौँ। सो अनुसन्धानबाट लिने क्रममा चाहिँ यो सन्देहबाट त निश्चित रूपमा सुरुवात हुन्छ, तर यसले अस्तित्वप्रतिको परम विश्वासमा लैजान्छ यसले यात्रा, हैन। सन्देहबाट सुरुवात गरेर चाहिँ अस्तित्वप्रतिको परम विश्वासको रूपमा लैजाने यो अन्तर्लयको विज्ञान, साक्षीको विज्ञान, प्रज्ञाको विज्ञानमा योग शिक्षाले लैजान्छ। त्यसैले यो गुटफुटसित सम्बन्धित छैन, हैन। तर अब यसलाई जोगाउनको लागि चाहिँ आचार्य श्री पथिक भन्नुहुन्छ एउटा गतिलो आधार दिन जरुरी छ। यो अन्तर्विज्ञान जुन छ यसलाई सही ढङ्गले विश्लेषण गर्न सक्ने सानैदेखि सानै कक्षाबाट उठाउन जरुरी छ भन्नुहुन्छ। आज हामी जुन यो आचार्य श्री पथिक भन्नुहुन्छ भन्ने जुन श्रृङ्खलामा चाहिँ आत्मशिक्षाको यो पाठलाई जोडिराख्दाखेरि आत्मशिक्षालाई कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा योग शिक्षाको भूमिका के हुन सक्छ र योग सम्बन्धी आज हामी आचार्य श्रीकै एउटा कविता सुन्नेछौँ र फेरि हामी पुनः यो बहसलाई अगाडि बढाउनेछौँ। कविता छ, म तपाईलाई पाठ पनि गर्छु र त्यसपछि त्यसलाई चाहिँ तपाईँ इन्जोय पनि गर्नुहोला, त्यसका अन्तर्निहित सन्देशहरूलाई पनि बुझ्न हामी सक्छौँ। आऊ जानौँ लौ योग विज्ञानका सारहरू के हुन् त सारहरू, एक्चुअल सार के हो, यसको रूप के हो भन्ने कुरामा चाहिँ आचार्य श्रीले यहाँनिर चाहिँ हामीलाई बताइराख्नु भएको छ। आऊ जानौँ लौ योग विज्ञानका सारहरू, जरैदेखि निकालौँ अशान्त मनका भारहरू। यो मनको जुन अशान्ति छ, यो जुन भारीपना छ, यो भारीपनालाई फाल्ने के त, त्यसैको लागि चाहिँ आऊ जानौँ योग विज्ञानका सारहरू, जरैदेखि निकालौँ अशान्त मनका भारहरू, शान्ति सुख र सम्पन्नता प्रसन्नताको जीवन बाँच्न। आखिर हामीले चाहेको त यही नै हो, शान्ति सुख र सम्पन्नता प्रसन्नताको जीवन बाँच्न योग नै मूल आधार हो है, महाजीवनको नाच नाच्न। अष्टाङ्गको माध्यमबाट शरीर स्वास्थ्य आर्जन गरौँ। पहिलो त शरीर नै हो, हैन। शरीर माध्यम खलु धर्म साधनम भनिन्छ कि शरीर नै माध्यम हो, त्यसैले शरीर नै मन्दिर हो, यसैबाट नै प्रवेश गर्न सकिन्छ। यो शरीरलाई तुच्छ ठान्नु अथवा यसलाई तथाकथित ढङ्गले पहिले के पनि गरियो त भन्दाखेरि शरीरलाई तडपाउने, तपस्याको नाउँमा, हैन, शरीरलाई विकृति दिने, खानपानमा आहार विहारमा चाहिँ ख्याल नगर्ने जुन बानी पर्यो त्यसले विकृति जन्माउँछ र यसलाई चाहिँ सही ढङ्गले सम्यक ढङ्गले चाहिँ स्वास्थ्य आर्जन गर्न जरुरी छ। त्यसैले अष्टाङ्गको माध्यमबाट शरीर स्वास्थ्य आर्जन गरौँ, चिरयोगको माध्यमबाट कर्मतन्त्रको मर्म भरौँ। चिदयोग माध्यमबाट कर्मतन्त्रको मर्म भरौँ। यहाँ चाहिँ चिदयोग भनेको के हो भन्ने कुराहरूमा हामी पछि योग शिक्षाको अरू चर्चा गर्ने क्रममा कसरी चिदयोगले काम गर्छ, कर्मदेखि साङ्ख्ययोगसम्मका कुराहरू पनि यसमा समाहित छन्।
अर्को लाइनमा भन्नुहुन्छ, सहज योगको माध्यमबाट उच्च जीवन भरण गरौँ, काम क्रोध परित्याग गरे आधार मानुषको शरण परौँ। गन्तव्य यदि थाहा भए बाटो आफै तय हुनेछ। मुख्य कुरा त निर्दिष्ट उद्देश्य के हो, हाम्रो जीवनको उद्देश्य के हो, लक्ष्य के हो भन्ने कुराहरू पत्ता लगाउन जरुरी छ। लक्ष्य पत्ता लाग्यो भने त 50% काम हाम्रो भइसक्यो, अब हिँड्नु मात्र बाँकी छ। यसै सन्दर्भलाई उहाँले भन्नुहुन्छ कि गन्तव्य यदि थाहा भए बाटो आफै तय हुनेछ, अनेक योगका मार्गहरू भन्दा यही मार्ग जय हुनेछ। मूल मार्गमा साधक पुगी अस्तित्वसित लय हुनेछ। साक्षी प्रज्ञा हरिनाम सहित बाटो रोजौं आलम्ब रहित। यो खालको योग शिक्षा अहिलेको जुन योग दिवसको सन्दर्भमा उहाँले दिनुभएको योग पथको यो जुन कविता भनौँ अथवा यो जुन सन्देश छ, यसलाई मैले सुनाउन पाउँदाखेरि म साह्रै नै हर्षित छु। अब आउनुहोस्, यो योग विद्या जुन योग शिक्षा छ हैन, यो योग शिक्षा जसले आत्मशिक्षाको अनुसन्धान गर्दैछ, आत्मशिक्षालाई एउटा विज्ञानको रूपमा लैजाँदैछ। अहिले त हामीले यो योग शिक्षालाई सानै कक्षादेखि सुरुवात गर्न जरुरी छ भनेर भनिरहेको छ। किन जरुरी छ त भन्दाखेरि योगको अध्ययन गरेका, बालकको अध्ययन गरिरहेका योगको शिक्षालाई चाहिँ बालकमा प्रवेश गराउने क्रममा चाहिँ अध्ययन गर्ने क्रममा के पत्ता लागेको छ त भन्दाखेरि के भनिन्छ भने 8 वर्षको उमेरदेखि बच्चाहरूको यो पिनियल ग्ल्यान्डमा चाहिँ क्षयीकरण सुरुवात हुन्छ भनिन्छ। र यो क्षयीकरण जब सुरुवात हुन्छ त्यति बेला चाहिँ क्षयीकरण भइसकेपछि बच्चाहरूमा सानै उमेरमा चाहिँ जुन प्रौढता आउनु, अलि पछि आउनुपर्ने प्रौढता अलि अगाडि आइदिन्छ। हार्मोनको डिसअर्डर हुन्छ। त्यसले गर्दाखेरि उसले जुन युवापना महसुस गर्ने हो, त्यो विपरीत लिङ्गप्रतिको आकर्षणदेखि लिएर यी सबै खालका हार्मोनल डिसअर्डरहरू चाहिँ त्यति बेलै सुरुवात हुन्छ। सो जब हार्मोनल डिसअर्डर सुरुवात हुन्छ अनि बच्चाहरूमा विपरीत लिङ्गप्रतिको आकर्षण छिटै हुने खालको स्थिति देखा पर्ने, उनीहरूले आफ्नो हार्मोनलाई चाहिँ अर्डरमा ल्याउन नसक्ने, यो खालको स्थिति देखा पर्छ। र त्यसपछि त्यति बेला बच्चाको जुन मानसिकता जुन मा गडबडी जुन सुरुवात हुन्छ, त्यसको कारणले पनि थुप्रै विकृतिहरू, विसङ्गतिहरू सानो उमेरमा सुरुवात भएको पाइन्छ। उनीहरू सानै उमेरमा, अहिले तपाईँ सुन्नुहुन्छ इन्टरनेटमा पोर्नोग्राफीको माध्यमबाट उनीहरूले आफ्नो मानसिकतालाई विकृतिमा लगिरहेका छन्। चरेस, गाँजादेखि लिएर अनेक खालका ड्रगका एडिक्सनहरूमा परिरहेका छन्। यदि हामीले योग शिक्षालाई सानैदेखि व्यवस्थित ढङ्गले लैजान सक्यौँ, योगासनको माध्यमबाट, प्राणायामको माध्यमबाट लैजान सक्यौँ भने बच्चाहरूको जुन विकृतिमा फस्ने जुन सम्भावना छ त्यसलाई हामीले जोगाउन सक्छौँ। र सानैदेखि उनीहरूलाई एउटा अहभावको शिक्षा दिन सक्छौँ। एउटा गतिलो तरिकाले उनीहरूको कुराहरूलाई चाहिँ विकसित गर्न सक्छौँ, सर्वाङ्गीण रूपमा विकसित गर्न सक्छौँ। त्रिभुजीय शिक्षाले के भन्छ त भन्दाखेरि जहिले पनि विकासको सुरुवात समग्रबाट अंशतिर हुनुपर्छ भन्छ हैन। समग्रबाट अंशतिरको भनाइ के हो त भन्दाखेरि जबसम्म हामीले पहिला त समग्रलाई समात्न सक्दैनौँ, अंशबाट यात्रा सुरुवात गर्दाखेरि त्यसले धेरै ठुलो त्रुटि ल्याउँछ। म इन्जिनियर भएको नाताले र इन्जिनियरिङमा हामीले पढ्दाखेरि चाहिँ हामीले सर्वे गर्दाखेरि त्यहाँ पनि एउटा वर्किङ फ्रम होल टु द पार्ट, समग्रबाट अंशतिर कसरी जाने भन्ने सर्वेइङको एउटा प्रिन्सिपल हुन्थ्यो। त्यो प्रिन्सिपल हरेक ठाउँमा लागू हुँदो रहेछ हैन। हाम्रो एकजना स्ट्याटिस्टिक्स पढाउने सरले, तथ्याङ्क शास्त्र पढाउने सरले भन्नुहुन्थ्यो कि नेपालको जुन क्षेत्रफल छ, यदि हामीले क्षेत्रफललाई जसरी अमिनहरूले जग्गा नाप्छन् त्यो शैलीमा नाप्यौँ भनौँ हैन। हामी काठमाडौँमा छौँ, काठमाडौँको सानो सर्टेन ठाउँबाट सुरुवात गऱ्यौँ, त्यसलाई भन्छ ट्रायङ्गुलेसन गर्ने, त्रिभुज जस्तो बनाएर चाहिँ हामीले यदि जग्गा नाप्दै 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 पछाडि सर्दै यहाँबाट एउटा सर्टेन टोली चाहिँ काठमाडौँबाट पूर्वतिर, एउटा टोली पश्चिमतिर लाग्दै जग्गा नाप्दै गएर हामी जोड्दै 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 गयौँ भने मेची महाकालीसम्म पुग्दाखेरि चाहिँ नेपालको जुन क्षेत्रफल छ त्यो क्षेत्रफलभन्दा डबल क्षेत्र चाहिँ देखा पर्छ यदि जोडेर हेर्ने हो भने। अनि उहाँले हामीलाई सोध्नुहुन्थ्यो यो किन यस्तो त्रुटि आउँछ त हैन। नेपालको जन क्षेत्रफल त कोही 1,47,000 वर्ग किलोमिटर नै हो, त्यो त फरक पर्दैन। तर यसरी नाप्दाखेरि हुन्छ के त,
यहाँ हुन्छ के भन्दाखेरि त्यही एउटा हामीलाई थाहा छ कि दुईचोटि नाप्दाखेरि पनि केही त्रुटि त आउँछ नाप्ने क्रममा। त्यो त्रुटि चाहिँ जब हामी बढाउँदै जान्छौँ, अंशबाट पूर्णतिर जान खोज्छौँ, त्यति बेला त्रुटि चाहिँ मल्टिप्लाइड हुन्छ, गुणात्मक रूपमा त्यो त्रुटि बढ्न थाल्छ। र यो तरिकाले चाहिँ जब नाप्दै जान्छौँ, त्रुटिहरू नै जोडिन्छ र क्षेत्रफल डबल जस्तो देखा पर्छ भनिन्छ। यो समग्रबाट अंश सर्भेइङको जुन प्रिन्सिपल छ, समग्रबाट अंशले के गरिदिन्छ त भन्दाखेरि हामी पहिला त ठुलो क्षेत्रलाई चाहिँ पहिला ट्रायङ्गुलेसन गर्छौँ, त्यसपछि हामीले त्यसलाई फेरि सानो सानो सेगमेन्ट बनाएर नाप्न थाल्छौँ। अनि त्यो नाप्ने क्रममा चाहिँ सानो खण्डको जुन त्रुटि हुन्छ त्यो अरू ठाउँमा जोडिँदैन, हैन? सो सानो खण्डको त्रुटिलाई त्यही मिनिमाइज गर्ने तरिकाले जब हामी जान्छौँ, अब समग्रबाट अंशतिर गयो। मैले यो समग्रबाट अंशतिरको बहसलाई चाहिँ एक ठाउँमा हामीले राजनीतिक डिस्कसन गर्दाखेरि चाहिँ कसरी हामीले चाहिँ गयौँ भने नेपालमा ठुला विवादहरूको त्रुटिलाई चाहिँ कम्ती गर्न सक्छौँ भन्ने कुराहरू राखेका थियौँ, हैन? जस्तो मान्छेको इतिहास, मानवीय शिक्षामा हामीले के कुरा उठाएका थियौँ भन्दाखेरि हामी चाहिँ पहिला राष्ट्रको हुनुभन्दा अगाडि, जातको हुनुभन्दा अगाडि त पहिला त समग्र रूपमा त हामी मान्छे हो नि, चाहे त्यो अमेरिकाको मान्छे होस्, चाहे त्यो नेपालको मान्छे होस्। भनेपछि समग्रतामा के हो, म मान्छे हो। अब मान्छे पछि बल्ल त्यसपछि म कुनै देशमा संयोगले जन्मेको छु भने, मानव नेपालमा जन्मेको छु भने बल्ल म संयोगको कारणले नेपालमा जन्मेको कारणले नेपाली हो। फेरि म संयोगले कुनै जात धर्मको मान्छेहरूसित म यदि त्यहाँ जन्मेको छु भने चाहिँ त्यसको एउटा सामान्य नामाकरणमा मात्र म त्यहाँ त्यो जात या धर्ममा मैले जन्म लिएको मात्रै हो, संयोग मात्रै हो, त्यो मेरो त्यो रियल नेचर होइन। सो यसरी खण्डीकृत गर्दै गर्दै त्यो परिचयलाई चाहिँ मैले सानो बनाएँ भने त्यो सानो परिचयको आधारमा मेरो लड्ने आधार बन्दैन, किनकि ठुलो परिचय त मेरो समग्र परिचय त मानव हो नि म। सो यो आधारमा समग्रबाट अंशतिर जानुपर्छ भन्ने कुराहरू राख्छ। र यो आत्मशिक्षाले पनि सिकाउन खोजेको कुरा के हो भने म समग्रतामा म के हो त, हैन? समग्रतामा म चेतना हुँ, हैन? चेतनाबाट बिस्तारै म त्यसलाई मैले अब अलिक सानो दिशामा ल्याउँदाखेरि चेतनालाई सपोर्ट गर्ने मन छ, मनलाई फेरि सपोर्ट गर्ने शरीर छ भन्ने तरिकाले मैले फेरि माथिबाट सानो गर्दै ल्याएँ भने अब म शरीर मात्रै होइन, म मन मात्रै होइन भन्ने तरिकाले मैले बुझ्छु र मेरो अझ बेसलाइन आधार अर्को ठाउँमा छ है भन्ने तरिकाले जब मैले बुझ्छु नि, अब मेरो बुझाइ सम्यक हुन थाल्छ, हैन? अब मेरो जीवन जगतप्रतिको दृष्टिकोण पार्शियल हुँदैन, यानि कि आंशिक हुँदैन। मैले केही कुरालाई चाहिँ बढी जोड दिने र केही कुरालाई मैले कम्ती जोड दिने पनि हुँदैन। म यस्तो भयो भने म लैङ्गिक विभेदमा पनि पर्दिन, हैन? निश्चित रूपमा हाम्रा आफ्ना आफ्ना विशेषताहरू छन्, त्यसको कारणले गर्दाखेरि फरकपना छ। फरकपना हुनु भनेको विरोधाभास होइन, हैन? फरकपना के हो त भन्दाखेरि समग्रबाट अंशतिर टुक्रिँदै जाने क्रममा देखिएको फिचर मात्रै हो। सो यो तरिकाले चाहिँ आत्मशिक्षाले यो विषयवस्तुहरूलाई उठाउँछ। सो समग्रबाट अंशतिरको शिक्षा लिनको लागि र त्रुटिहरूलाई कम्ती गर्नको लागि आत्मशिक्षाले के भन्छ भने हाम्रो यथार्थ वास्तविकता के हो त, हैन? जसले पुरा जग बनाएको छ भन्दाखेरि त्यो ठुलो पार्ट चाहिँ हाम्रो चेतना हो। सो यो चेतनामा, यो चेतनालाई अब विकसित कसरी गर्ने त? आचार्य श्री पथिक भन्नुहुन्छ कि योग शिक्षाले यदि साँच्चीकै केही काम गर्नु छ भने खुट्टा भाँच्ने मात्रै होइन, उहाँले भन्नुहुन्छ त्यो भाषा साङ्केतिक छ। खुट्टा भाँच्ने भन्नुको मतलब योगासन र प्राणायाम मात्रै गरेर यसैबाट धन्दा चलाउँछु भन्ने तरिकाले मात्रै सोच्नु जरुरी छैन। शारीरिक स्वास्थ्य मात्रै हाम्रो जीवनको लक्ष्य होइन, मानसिक स्वास्थ्य पनि हाम्रो जीवनको लक्ष्य हो। अझ त्योभन्दा पनि माथि हामीले चाहेको त सुख शान्ति आनन्द हो नि, त्यो मुख्य लक्ष्यलाई चाहिँ हामीले बिर्सिनु भएन, सहायक बाटोमै अल्मलिनु भएन, हैन? स्वस्थ शरीर बनाउनुको अर्थ पनि भित्र त केही छ भन्दाखेरि सुख शान्ति आनन्द प्राप्त गर्ने मेरो लक्ष्य चाहिँ छ, आनन्द प्राप्त गर्ने मेरो एउटा ध्येय छ। सो यो ध्येयको लागि सपोर्ट गरिने कुरा हो। त्यसैले योग शिक्षालाई उहाँले के भन्नुहुन्छ त भन्दाखेरि अब कडी केमा बनाउने त? कसैले मानौ
कसैले गुट बनाएर योगको गुटहरू बनाउँछ, कसैले सम्प्रदाय बनाउँछ भने हामीले प्रश्न उठाउनु पर्छ कि त्यो सम्प्रदायले चाहिँ गर्न खोजिरहेको के छ त? के कसैको त्यो महत्वाकांक्षालाई पुरा गरिरहेको छ या यस मार्फत चाहिँ उसले त्यो कमाई गरी खाने शोषणको एउटा सञ्जाल त बनाउँदै छैन? यदि त्यस्तो छ भने यसले चाहिँ चेतनाको न्यूनीकरणतिर लाग्यो। फेरि यसले मेरोको दिशालाई नै समात्यो, हैन? उहाँले फेरि भन्नुहुन्छ आचार्य श्री पथिक कि झोपडीतिरै लग्यो यात्रालाई। अब झोपडीबाट महलतिरको यात्रा यानी कि उच्चतातिरको यात्रा लैजानको लागि हामीलाई अब दानवताबाट मानवताबाट महामानवताको यात्रा लैजानको लागि गरिनुपर्ने कुरा के हो त भन्दाखेरि चेतनाको जागृति हो। सो यो चेतनाको जागृतिलाई साँच्चैकै समग्र रूपमा उठाउन जरुरी छ, हैन? त्यो भयो भने मात्रै अहिले हामीले बेहोर्नु परिरहेका समस्याहरूलाई सही ढङ्गले विश्लेषण गर्न सक्छौँ, हैन? नत्र त मान्छेले बाटो पाउँदैन, भेन्टिलेसन पाउँदैन, निकास पाउँदैन, निसासिन्छ, हैन? किन कुनै अहिले भर्खरै हामीले चलिरहेका हामीले घटनाहरू सुनिरहेका छौँ, आत्महत्याका घटनाहरू किन घट्छ? किन कोही मान्छेले आफ्नो यस्तो प्यारो जीवनलाई चाहिँ समाप्त गर्न चाहन्छ भन्दाखेरि उसले बाटो पाएन। प्रतिभाशाली मान्छेहरूले पनि आत्महत्या गरिरहेका छन्। जीवनमा ठुलै उत्कर्ष गर्छु भनेर चाहिँ ठुलो धन कमाएका मान्छेहरू, प्रतिष्ठा पाएका मान्छेहरूले आत्महत्या गरिरहेका छन्। तपाईले सुन्नुभएको छ जापानको एकजना नोबेल प्राइज विनरले धेरै अगाडि आत्महत्या गरेका थिए। उनी घरमै आत्महत्या गरेको स्थिति पाइएको छ। भर्खरै मात्रै एकजना बलिउडका कलाकारले, हैन, जसलाई भौतिक रूपमा कुनै कमी थिएन, धन सम्पत्ति पुगेको थियो, प्रतिष्ठित थिए, उनी देशभरि नै प्रतिष्ठित थिए, हैन? अब प्रतिष्ठाको कमी छैन, धनको पनि कमी छैन, इज्जतको पनि कमी छैन, हैन? सम्पन्नताको एक भौतिक सम्पन्नता त पुगेको छ, तर उनले निकास पाएनन्, उनी निसासी आफैसित। यो निसासिनुको कारण के हो त, हैन? अहिले जुन व्यापक निराशाको स्थिति ल्याएर मान्छेले आफ्नो जुन जीवन शक्ति छ यसलाई समाप्त किन गर्न चाहिरहेको छ भन्दाखेरि आचार्य श्री पथिक भन्नुहुन्छ चेतनाको संकुचित अवस्थाको कारणले उसले आफूलाई लिमिट गरिदियो, आफूलाई सीमित गरिदियो, हैन? एउटा सर्टेन बाउन्ड्री लाइन भित्र, एउटा घेराबन्दी भित्र उसले आफूलाई राख्यो। आफू यो विस्तीर्ण चेतना हुँ, म फैलिएको चेतना हुँ, म समग्रतामा जान सक्छु, यो ब्रह्माण्ड मेरो हो, यो आकाश मेरो हो, यो पृथ्वी मेरो हो भन्ने तरिकाको विहङ्गम चेतनामा ऊ विकसित हुन सकेन। जब विहङ्गम चेतनालाई उसले आफ्नो आत्मसात गर्न सक्दैन भनेपछि उसले के गर्छ त भन्दाखेरि अब जीवन जिउनुको खासै अर्थ छैन, हैन? यो अल्बेर कामु भन्ने साहित्यकार एकजना थिए, ज्यापाल सात्र जस्ता साहित्यकारहरूले के भनेका थिए भन्दाखेरि उनीहरूले भन्छन्, हैन, एउटा मिथ अफ सिसिफस भन्ने एउटा पात्र बनाएर उनले भन्छन् कि जीवनमा बोर्डम बाहेक अरू केही चिज छैन, एब्सर्डिटी यानी कि सारहीनता बाहेक अरू केही पनि कुरा छैन। किनकि रिपिटेडली एउटै काम गरिराखेको छु मैले, हैन? बिहान उठ, खाना खाऊ, फेरि अफिस जाऊ अथवा अरू कुनै कामहरू गर, हैन? रिपिटेसन, लगातारको रिपिटेसनले के गरिदिन्छ त भन्दाखेरि मान्छेको लाइफलाई एक प्रकारको बोर्डममा लैजान्छ। बोर्डम यानी कि निराशा। म फेरि त्यही दोहोऱ्याइराखेको छु, त्यही मान्छेहरूसित म फेरि सङ्गत गर्दैछु, जीवनमा कुनै रौनकता छैन, कुनै जीवन्तता अनुभव छैन। यो जीवन्तताको अनुभव नहुनु यो पोखरीमा संकुचित भएको पानी जस्तै आफूलाई कतै न कतै स्ट्याग्नेट अथवा प्रतिबन्धित जुन महसुस गर्नु, जेलभित्रको महसुस गर्नु के कारणले हो त भन्दाखेरि यही कुरालाई आत्मशिक्षाले अनुसन्धान गर्छ, पत्ता लगाइदिन्छ, हैन? कि मान्छेले आफूलाई चाहिँ कि त शरीरको रूपमा हेर्यो, कि त मनको रूपमा मात्रै हेर्यो, त्यो भन्दा पछाडिपट्टिको सत्तालाई उसले देख्न सकेन। त्यो परम सत्ता जुन चेतना थियो, त्यो जुन आत्मा थियो, परमात्मा थियो, त्यो कुरातिरको अनुसन्धानमा जान सकेन। यस्तो पनि विकल्प छ है, सुसाइडको, आत्महत्याको विकल्प पनि छ भन्ने कुराहरू देखाउन सकिएन, किनकि सम्बुद्ध रहस्यदर्शीहरूको ज्ञान त्यसरी फैलाउन सकिएको छैन। अब हामी
नागरिक समाजको भनौँ अथवा जो चेतनशील समाज भनौँ हैन, जो अग्रगतिमा अगाडि बढ्न चाहन्छ र मनुष्यका मूलभूत समस्यालाई सही ढङ्गले समाधान गर्न चाहन्छ, जो मान्छे हामी जसले हाम्रो चेहरा प्रफुल्लित भएको, पुलकित भएको हामी देख्न चाहन्छौँ, हाम्रा बच्चाहरूमा देख्न चाहन्छौँ, हाम्रा छिमेकीहरूमा देख्न चाहन्छौँ, हामी आफ्नै जीवनमा देख्न चाहन्छौँ भने अब यो आत्मशिक्षालाई चाहिँ नयाँ ढङ्गले लैजानु जरुरी छ र त्यसको लागि योग शिक्षालाई चाहिँ लैजानु जरुरी छ। र हामी त्रिभुजीय शिक्षाको यो बहस अन्तर्गत हामी फेरि पनि के कुरा राख्न चाहन्छौँ भने कि यो अब आत्मशिक्षालाई चाहिँ पाठ्यक्रममा लैजान जरुरी छ हैन। र अन्तशास्त्रीहरूदेखि लिएर वैज्ञानिकहरूदेखि लिएर दार्शनिकहरूदेखि लिएर सम्बुद्ध रहस्यदर्शीहरूलाई पनि नेपालको शिक्षाको अथवा संसारकै शिक्षाको पाठ्यक्रम निर्माणको क्रममा उहाँहरूलाई पनि लिन जरुरी छ। व्यक्ति समग्र रूपमा कहाँबाट विकसित हुन्छ भन्ने कुराहरूको उहाँहरूलाई त्यसको हेतु विज्ञान थाहा छ। त्यो हेतु विज्ञान थाहा भएका व्यक्तिहरूलाई पनि यो पाठ्यक्रम निर्माणमा लैजान जरुरी छ। र अन्तमा म के भन्छु भने आचार्य श्री पथिक भन्नुहुन्छ कि मान्छेसित तीनवटा मस्तिष्क छ, यो तीनटा मस्तिष्कलाई सक्रिय बनाउनको लागि चेतन मस्तिष्क, अवचेतन मस्तिष्क र अचेतन मस्तिष्कलाई सक्रिय बनाउनको लागि, जागरुक बनाउनको लागि यो जुन आत्मशिक्षाको साथ लिन जरुरी छ, योग शिक्षाको साथ लिन जरुरी छ। सो यो तीनटा मस्तिष्कलाई जबसम्म हामीले सक्रिय बनाउन सक्दैनौँ, हामीले हाम्रो सम्भावनालाई चाहिँ पुरापुर उजागर गर्न सक्दैनौँ। हामीले चाहेको जुन म्यानिफेस्टेसन छ, जुन फक्रिने एउटा जुन प्रकार छ, त्यो फक्रिनुलाई चाहिँ अझ माथिल्लो उच्चतम तहमा पुर्याउनको लागि यो योग शिक्षालाई फेरि योजनाबद्ध ढङ्गले लैजान जरुरी छ। आज हामी यो आत्मशिक्षाको दोस्रो भागमा चाहिँ हामी गयौँ। यो आत्मशिक्षाका विविध पहलुहरू छन् हैन, कि यसलाई चाहिँ हामीले अहिले दैनन्दिन रूपमा बेहोर्नु परिरहेका अनेक समस्याहरूसित जोडेर त्यसको डायग्नोसिस गर्न, त्यसलाई अलिकति भित्र प्रवेश गराउन जरुरी छ। आशा छ हामी यो बहसलाई तपाईहरु जसले सुनिराख्नु भएको छ त्यो बहसलाई प्रश्न मार्फत पनि लैजान सक्नुहुन्छ। पूजनीय आचार्य श्री पथिकज्यूका पुस्तकहरु मार्फत पनि हामीले यो आफ्नो ज्ञानलाई, ज्ञानको दायरालाई बढाउन सक्छौं। यसका अभ्यासहरुलाई, यो दायरालाई बढाउन सक्छौं। हामीले योग शिक्षामा प्रवेश गर्नको लागि योगासन प्राणायाम माध्यमबाट लैजान सक्छौं र अलि माथिल्लो उच्चतम विद्याहरूमा पनि प्रवेश गर्न सक्छौं। यो सबैको लागि, यो आम मनुष्यको लागि पथिक फाउन्डेसनको तर्फबाट एक निमन्त्रण, हार्दिक निमन्त्रण पनि हो। आजको हाम्रो निर्धारित समय सकिसकेको छ। फेरि हामी बुधबारको दिनमा यो आत्मशिक्षा, तीनटा मस्तिष्कको तीनटा शिक्षा लगायतका विविध विषयहरूमा फेरि पुनः चर्चालाई अगाडि बढाउँदै जानेछौँ। त्यतिन्जेलसम्मको लागि म पथिक फाउन्डेसनको तर्फबाट हार्दिक बिदाई चाहन्छु। अहिलेको लागि हस्त यो कार्यक्रम हेर्दै गर्नुहोला। नमस्कार, धन्यवाद।